नमस्ते दर्शक बहिनी यहाँहरूलाई स्वागत छ तपाईँ यतिखेर झापाको बिरतामोडबाट प्रसारण भइरहेको परीक्षण प्रसारणको रूपमा रहेको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ र तपाईँ हरेक दिन जसो यस टेलिभिजनमा यहाँका प्रभुत्व वर्गहरू झापाका सांसदहरू लगायत विभिन्न क्षेत्र र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति र व्यक्तित्वहरूलाई हामीले यस स्टेसनसम्म ल्याएर तपाईँहरूसम्म पुर्याउने गरेका छौँ अनि स्थानीय स्तरका त्यस्ता समस्याहरूलाई उठाएर यसलाई केन्द्र तहको बहस बनाउने र केन्द्रीय तहबाट यसको समाधानको प्रयास खोजियोस् भन्ने आश पनि हो र सोही आश र सोही उद्देश्य अनुरूप हामी कार्यक्रम सिधा कुरामा छौँ र तपाईँहरू हामीले पटक पटक अनुरोध पनि गरेका छौँ कि यो टेलिभिजन प्रसारणको रूपमा रहे पनि यसको लोगोको सन्दर्भमा तपाईँहरूका धारणाहरू आओस् सुझावहरू आओस् सल्लाहहरू आओस् जसका लागि हामीले स्क्रिनमा तपाईँहरूलाई नम्बरसमेत छोडेका छौँ तर आजको यो हाम्रो विशेष कार्यक्रममा भने हाम्रो झापा क्षेत्र नम्बर एकका सांसद रविन कोइरालालाई हामीले निम्ति आएका छौँ उहाँलाई म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु धन्यवाद छ चा। नीतिजी प्रसङ्ग प्रवेश गरौँ यहाँ झापाको बिरता मोडको टेलिभिजनमा हुनुहुन्छ सूर्योदय टेलिभिजन हजुर है कस्तो अनुभूति गरिरहनु भएको छ असाध्यै रमाइलो अनुभूति भएको छ सूर्योदय टेलिभिजन जहाँ तपाईँहरूले सञ्चालन गर्न रा लागिराख्नु भएको छ वृरतामणको एउटा मुटु भागमा झापाको मुटुमा तपाईँहरूले यो सञ्चालन गर्न लाग्नु भएको पाउँदाखेरि अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला विषय नै प्रवेश गरौँ कि यहाँ जतिखेर निर्वाचन यहाँको झापा क्षेत्र नम्बर एकको कुरा गर्दाखेरि दुई हजार सत्तरी साल मङ्सिर चार गतेको निर्वाचनको परिणाम चाहिँ यहाँ सायद छ सय बयानब्बे मत अन्तरले विश्वप्रकाश शर्मालाई यहाँले हराउनु भएको थियो पराजय गरेर यहाँ विजय हुनुभएको थियो त्यसपछि जनताको जुन इच्छा थियो नि चाहना थियो नि त्यो चाहना र इच्छालाई सँगै लिएर गए, गए जस्तो लगिरहेछ यहाँलाई या, या अझै धेरै कमी कमजोरी नै छन् वास्तवमा भन्ने भएको छ अब टोटल कामको मूल्याङ्कन गर्न त हामीले सामूहिक रूपमा नै गर्नुपर्ने हुन्छ म र मेरो आफ्नो टिम त्यस पछाडि अन्य स्वतन्त्र नागरिकहरू पनि राजनीतिक दलका अन्य राजनीतिक दलका साथीहरूसँग पनि समग्र कामको मूल्याङ्कन त गर्न बाँकी छ तर जे जस्ता कामहरूको अभिभाव बोकेर हामी संविधान सभामा प्रतिनिधित्व गऱ्यौँ धेरै कठिनाइका बावजुद नेपाल राष्ट्रले एउटा युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्न सक्ने गरी सत्तरी वर्षको अभीष्ट नेपाली जनताहरूको सत्तरी वर्षको अभीष्ट पुरा गर्दै दुई हजार बहत्तर साल असोज तिन गतेका दिन ऐतिहासिक रूपमा नेपाली जनताका लागि नेपाल राष्ट्रका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको छ त्यो एउटा महत्त्वपूर्ण अभिभाव थियो हाम्रो काँधमा जनताले सुम्पिएको र पटक पटकको असफलतामा पो परिणत हुन्छ कि नेपाली राजनीति नेपाल राष्ट्र नै ने पो असफल हुन्छ कि भन्ने प्रकारका आशंकाहरू पनि थिए ती तुवालाहरूलाई चिरेर हामी अगाडि बढेका छौँ त्यतिका बावजुद पनि संविधान जारी गरिसके पछाडि फेरि एकदम सहज सजिला दिनहरू हामी भोगिरहेका छैनौँ केही कठिनाई केही अप्ठ्याराहरू यति बेला पनि हामी सामना गरिरहेका छौँ ती राष्ट्रका सामु रहेका चुनौतीहरूलाई सामना गर्नुपर्ने जिम्मेवारी पनि अहिले छ सँगसँगै संविधान सभाको निर्वाचनमा संविधान निर्माण गर्ने अभिभाव मात्र होइन विकास निर्माणको अभिभाव पनि सांसदको हैसियत पनि त्यस बेला कायम थियो र छ अहिले त हामी संविधान जारी गरिसके पछाडि बिल्कुल सांसद भएका छौँ र यति बेरको हाम्रो जिम्मेदारी अब विकास निर्माणको पाटो संविधान निर्माण गरिसके पछाडि बन्नुपर्ने कानुनहरू धेरै संविधान मुताबिक हामीले कानुनहरू निर्माण गर्नुपर्ने अभिभाव संसदका सामु यतिबेर उपस्थित छ र आम जनताहरूको चासो र चिन्ता के छ भन्दाखेरि त्यो क्षेत्रको विकास निर्माण कसरी अगाडि बढ्छ बाटाघाटाहरू कसरी अगाडि बढ्छन् र हामीले परिकल्पना गरेको कुरा के हो भन्दाखेरि राजनैतिक उपलब्धिहरूलाई संस्थागत गरिसकेपछि हामी अब नेपाल राष्ट्रको समृद्धितर्फको यात्रा कसरी प्रारम्भ गर्छौँ भन्ने कुरा नै हाम्रो अभिभारा दोस्रो अभिभाराको रूपमा रहेको छ र स्थानीय जनताहरूको अपेक्षा अनुरूप विकास निर्माणका कामहरू तुलनात्मक हिसाबले जति अपेक्षा छन् जति आवश्यकता छन् त्यति पुरा गर्न सकिएको छैन तर त्यहाँका मुख्य मागहरू मुख्य आकाङ्क्षाहरू मुख्य सम्बोधन गरिने पर्ने विषयहरू क्रमिक रूपबाट अगाडि बढेका छन् तर म अलिकति यहाँलाई फेरि त्यही क्षेत्रतर्फ फेरि एकपल्ट फर्काउन चाहन्छु स्वाभाविक रूपमा बाहिर यदि होइन भने होइन भनिदिनु पर्यो चर्चा चाहिँ के हुन्छ भने रविन कोइराला धेरै जनताको घरसम्म पुगेकै कारण कसको घर जाँदा बाटामा कहाँ नै रहिलो छ त्यसलाई गिटी कहाँनिर हाल्नु पर्छ पर्छ कि पर्दैन कसलाई कत्रो हेम दिँदा कहाँनिर कसरी सहज रूपमा घर पुग्न सक्छ कसको घरभित्र के भइरहेको छ भन्ने कुरा नजिकबाट निहालेकै कारण चुनाव जितेको हो भने चाहिँ सत्य हो विकास निर्माणका कामहरूको अवसर जनताहरूको तर्फबाट म जिल्ला विकास समितिमा पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेँ हजुर पछि मेची नगर नगरपालिकाको प्रमुखको रूपमा पनि त्यहाँका जनताहरूको समर्थन प्राप्त गरेर विजय प्राप्त गरे र पछिल्लो समय संविधान सभाको निर्वाचन ताका पनि मलाई पार्टीले उम्मेदवारी दियो र जनताका बिचमा जाने अवसर प्राप्त गरे यसो गर्दाखेरि आम जनताहरूका दुःख सुखका कुराहरूसँग विकास निर्माणका पक्षहरूसँग म नजिकबाट जान्ने चिन्ने ती अवसरहरू मलाई प्राप्त भएकै हुन् मैले जे भने त्यो सत्य हो यसो <laughs> भने एकदम भनिदिनु मूलत राजनीति गर्ने राजनीतिक नेताहरूले सिद्धान्त र पार्टीको ह्विप अनि झन्डालाई बढी महत्त्व दिए भने सफल हुन्छ कि सर्वसाधारण जनताका खास खास चासोको विषयलाई बढी महत्त्व दियो भने सफल हुन्छ राज्य चाहिँ राजनीतिक दलहरूले बहुदलीय प्रजातन्त्रमा चलाउनु पर्दछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र यो राज्य सञ्चालन गर्ने सम्भाग शक्ति भनेका राजनीतिक दलहरू नै हुन् त्यसो हुँदाखेरि राजनीतिक दलहरूका सिद्धान्त विचार र कार्यक्रमहरूसँग र झन्डासँग जति सामिप्यता एउटा राजनीतिक कर्मीले राख्दछ जनताको चाहिँ दुःख सुखमा जनताका आकाङ्क्षा र आवश्यकतामा त्यत्तिकै निकट भएर उनले भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लाग्छ र दुवै कुराहरूलाई समान ढङ्गले उसले अगाडि बढाउन सक्नु पर्दछ कुशलतापूर्वक अगाडि पार लानुपर्दछ भने असफल एउटै पाटो पाटो मात्रै राजनीतिक दलहरूले राज्य सञ्चालन गर्दाखेरि राजनीतिक दलहरू सफल हुनु भनेको राज्य सफल हुने कुरा हो त्यसो हुँदाखेरि र सँगसँगै राजनीतिक दललाई जति बलियो बनाउन सकिन्छ जति जनसमर्थन योग्य बनाउन सकिन्छ र जनताका आकाङ्क्षाहरूलाई ती राजनीतिक दलहरूले जति राम्ररी बोक्न सक्दछन् त्यति नै राजनीतिक दलहरू फस्टाउँछन् र मद्दत उनीहरू विस्तार पनि हुन्छन् त्यस सँगसँगै आम जनताहरूका आकाङ्क्षाहरूलाई नजिकबाट बुझ्ने र उहाँहरूलाई राजनीतिक दल भए बापत राजनीतिक पार्टीले यो जिम्मेवारी प्राप्त गरे बापत राजनीतिक दलहरूको जिम्मेवारीमा पुगे बापत हाम्रा आकाङ्क्षाहरू सम्बोधन भएका हुन् भन्ने कुराको सन्देश पनि राजनीतिक दलहरूले दिनुपर्दछ राजनीतिक कर्मीहरूले दिनुपर्दछ म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु हजुर दुई हजार एकाउन्न सालमा एकल रूपबाट अल्पमतको स्वर्गीय मनमोहन अधिकारीको नेतृत्वमा कम्युनिस्टहरूको पहिलो सरकार बन्यो आजका दिनसम्म लोक कल्याणकारी प्रकृतिका कार्यक्रमहरू आफ्नो गाउँ आफै बनाऊ जस्ता आत्मनिर्भरताका कार्यक्रमहरू विकाससँग सम्बन्धित भएर दिएका दृष्टिकोणहरू सामाजिक सुरक्षाका कार्यक्रमहरू जसरी अगाडि सारिए ती कार्यक्रमहरू आजका लागि पनि दृष्टान्त बनेका छन् त्यो नेकपा एमालेका लागि मात्रै होइन त्यो मुलुकका अन्य राजनीतिक दलहरूलाई पनि पथ प्रदर्शक बनेका छन् यो सिधा का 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 कुरा कार्यक्रममा हामी विशेषतः के गर्छौँ नि अलिक स्थानीय स्तरका बढी समस्याहरूलाई उठाएर यहाँलाई प्रत्यक्ष जनतासँग हिजो भोट माग्दा जसरी घर घर जानुभयो नि त्यसरी नै सामान्य कुराहरूलाई जनताको घरसम्म पुर्याउने हामी प्रयत्न गर्छौँ र हामी राष्ट्रिय राजनीतिका राष्ट्रिय समस्याहरूलाई खासै उठाउन चाहँदैन यो कार्यक्रममा त्यस्ता लेभलका कार्यक्रमहरू पनि छन् त्यस म त्यतै फर्कन चाहन्छु फेरि पनि होइन सामान्य कुरा उठाउन चाहन्छु अब अहिले पछिल्लो पटक के भनिन्छ भने धुलाबारी लगायत मिल्छी नगरकै क्षेत्रको कुरा गर्ने हो भने पछिल्लो पटक त विश्वप्रकाश शर्मा आफै चाहिँ गएर ठाउँ ठाउँमा धुलाबारी मैले यहाँ टिपे टिपेकै थिएँ के के हो भन्ने कुरा जस्तै काँकरभिटामा गुम्बा एउटा आए होइन लगायतका चाहिँ यो चाराली धुलाबारीमा एउटा चाहिँ मस्जिद बाहुन्डाङ्गीमा एउटा गुम्बा जस्ता धेरै ठाउँमा विश्वप्रकाश शर्माले चाहिँ अब रविन कोइरालाको पाठबाट मैले केही सिक्नुपर्छ मैले केही गर्नुपर्छ या अब विकास निर्माण नै हो जनतासँग जानुपर्छ भनेर तपाईँभन्दा बढी विकास निर्माणका कामहरूमा लाग्न थाल्नुभयो भनिन्छ नि के हो कुरा राम्रो कुरा हो त्यसरी उहाँ लागिदिनुभयो भने हामी साँच्चै विजेता पनि उपविजेता पनि त्यो क्षेत्रको विकास निर्माणमा लाग्यौँ भने अझ धेरै जनताहरूलाई विकास निर्माणमा सरी गराउन सकिन्छ लाभान्वित गराउन सकिन्छ त्यहाँका जनताहरूलाई मद्दत पुग्ने कुरा त हामी सबैका लागि चाहिँ मदतगार कुरा हो नि त त्यसो हुँदाखेरि होइन विश्वप्रकाश शर्माजी कुन कुन ठाउँमा कसरी विकास निर्माणका कामहरू गरिराख्नु भएको छ मैले त्यसरी त बुझिराखेको छैन तर तपाईँले भनेअनुसार लाग्नु भएको हो भने त्यो कुरा राम्रो हो होइन मैले मैले केही टिपेको थिएँ किनभने गलत आउनुपर्छ किनभने तपाईँ केही भोटर्स चाहिँ टेलिभिजन हेरिरहनु भएको छ हजुर होइन उहाँहरूले पनि पाउन जरुरी पनि छ किनभने हिजो विकास निर्माणको ठाउँबाट तपाईँ यहाँसम्म पुग्नुभयो भनेपछि यो काम गरिएको हो भनेर मैले टिपेको यदि सही हो भने त्यसमा तपाईँ सहमत हुनुहुन्छ मैले चाहिँ म कुरा भन्न चाहन्छु एउटा चाहिँ हामी सबै मान्छेहरूले विकास निर्माणप्रति उत्तिकै चासो राख्नु पर्दछ उहाँले मात्रै होइन हो म त्यहाँ रहेका अन्य राजनीतिक दलहरू त्यहाँ रहेका पहुँच पुर्याउन सक्ने स्वतन्त्र नागरिकहरू उहाँहरूले पनि विकास निर्माणमा योगदान गर्नुभएको छ जस्तो हिरा आचार्य काठमाडौँमा बस्नुहुन्छ बाहुणाङ्गी समाजका तर्फबाट उहाँहरूले बाहुणाङ्गीलाई एउटा एम्बुलेन्स दिने काम गर्नुभयो त्यहाँका जनताहरूलाई सेवा पुर्याउने गरी बाहुणाङ्गी समाजले अन्य प्रकृतिका कामहरूमा पनि हामीलाई फिडब्याक दिने गर्दछ भन्दाखेरि हामी प्रतिस्पर्धी दलहरू मात्रै होइन आम नागरिकहरूकै तर्फबाट आवश्यकताका आधारमा अगाडि बढ्न सक्यौँ भनेदेखि त्यो एउटा राम्रो पक्ष जो पक्ष होइन तर अर्को कुरा चाहिँ के भन्दाखेरि गरिएका कामहरू जुन जुन काम गरिएका छन् विश्वप्रकाशजीले गर्नुभएका कामलाई यो विश्वप्रकाशजीले गर्नुभएको हो भनेर मैले उदाहर मनले भन्न सक्नु पर्दछ र मैले गरेका कामहरूलाई उहाँ लगायत अन्य राजनीतिक दलहरूले पनि यो उहाँका तर्फबाट भएको हो भनेर भन्न सक्नु पर्दछ मैले यति भन्छु अर्काले गरेको काम उछिन पाछिन गरेर मैले गरेको हो भन्ने प्रकारकाहरू हुँदैन मैले एउटा मात्रै भन्न चाहन्छु एउटा दुई सय चालिसवटा निर्वाचन क्षेत्रमा बहुवर्षीय आयोजनाका लागि भनेर एक एकवटा बाटो छन् चालिसवटै निर्वाचन क्षेत्रमा छन् र त्यो चाहिँ त्यो क्षेत्रबाट निर्वाचित सांसदले छान्नु पर्दथ्यो कुन बाटो हो भनेर मैले बाटो छनौटको काम पनि गरेँ र राष्ट्रिय योजना आयोगले स्वीकार पनि गर्यो र त्यसलाई बहुवर्षीय आयोजनामा ठेकामा पनि गएको छ र अहिले धुलाबारीको राधास्वामीबाट शान्तिनगरको आयाबारी हुँदै तेलपानी भएर सेङ्गल्यान्ड टार जाने से त्यहाँनिर भयो चर्चा के भयो भने रातो किताबमा परिसकेको बजेटलाई फेरि रविनको कोइरालाले मैले ल्याएको भनेर ल्याउनु हो भन्ने चर्चै त्यहाँनिर भयो कि दुई निर्वाचन क्षेत्रमा छान्ने अख्तियारी कसलाई दिएको थियो भन्ने कुरा त सफेद कुरा छ नि क्लियर छ मैले यति मात्रै भन्न चाहन्छु कि चाहिँ विमलिन्द्र निधिजी भौतिक तथा निर्माण यातायात मन्त्री भएको बेलामा विश्वप्रकाशजीको अगुवाईमा यो मगर डाँडा भन्ने ठाउँमा पुग्नु भएर यो बाटो चाहिँ विश्वप्रकाशजीले भन्नुभयो मैले हाल्ने भनेर भन्नुभएछ मैले यो किन यति कुरा राख्न चाहेको भने राख्न चाहेको भने दुई सय चालिसवटा निर्वाचन क्षेत्रका निर्वाचित सांसदलाई कुन कुन आयोजना छान्ने हो भन्ने अख्तियारी दिएर छनौट गरेका आयोजनाहरूलाई पनि एउटा मन्त्री तहको मान्छे पुग्नु भएर त्यस ढङ्गले भ्रमात्मक कुरा छरिदिनु छरिदिनुभयो भनेदेखि यसरी गरिनुहुन्न यो चाहिँ राजनीतिमा चाहिँ हामीले स्वच्छता जहाँ परिकल्पना गरिरहेका छौँ त्यो स्वच्छता हामीले प्राप्त गर्न सक्दैनौँ विमेलन्द्र निधिजी जुन बागडोर सम्हालेर बस्नुभएको थियो पर्ति खोलो त्यत्तिकै बगिरहेको थियो जनता असुरक्षित छन् त्यो बागडोर सम्हालेर बस्नुभएको थियो त्यो बाटो बाहेक अर्को बाटोमा आयोजना दिन सक्नु पनि हुन्थ्यो तर त्यही आयोजना जुन छनौट गर्नका लागि सांसदहरूलाई जिम्मेवारी दिएको थियो त्यही आयोजना मैले पार्ने भन्ने जस्ता भ्रमात्मक कुरा जनताका बिचमा लानु हुन्न थियो होइन होइन तर अहिले त्यो त्यो खालको बाहिर प्रचार भइरहेको छ त्यस कारण पनि मैले त्यो विषय उठाउन सान्दर्भिक ठाने अब जाउँ न हामी एकपटक हात्तीतिर अब हात्तीको विषय त यहाँले अब पहिल्यैदेखि उठाउनु पनि भएको छ होइन रविन कोइरालाको पर्यवी शब्द हात्ती पनि हो भनिन्छ किनभने त्यहाँ धेरै ठाउँमा सहभागी हुनुभएको छ जानुभएको छ दुःख सुखमा साथ दिनुभएको छ धेरै जनताले भन्नुभएको छ तर अचम्म चाहिँ कहाँनिर भयो अरे भने बाह्डागीवासीहरूलाई जतिखेर सोलर फेन्सिङको चाहिँ त्यहाँनिर उद्घाटन भइरहेको थियो या चाहिँ शिलान्यास कार्यक्रम भइरहेको थियो सुरु गरिरहेको थियो करोडौँको बजेट आइरहेको थियो त्यो बेलामा यहाँको अनुपस्थिति भयो मैले त्यो प्रोग्राममा सहभागी हुनका लागि म र वन मन्त्रालयका सचिव दुवैजना एउटै प्लेनमा आउँदै थियौँ आउन लागेका थियौँ मौसमको कारणले गर्दाखेरि त्यो दिन सम्पूर्ण प्लेनहरू झापाका प्लेनहरू क्यान्सिल भए एउटा त प्रतिकूलता त्यसले उत्पन्न गर्यो दोस्रो चाहिँ त्यहीँ हात्ती नियन्त्रणको कार्यक्रम वर्ल्ड ब्याङ्कको सपोर्टमा हामीले गरिरहेका थियौँ वर्ल्ड ब्याङ्कको सपोर्ट प्राप्त भएको हो र हात्ती नियन्त्रण गर्नका लागि त्यो संसदमा र वन विभागमा वन मन्त्रालयमा अनेकौँ पटक बहस भएका छन् म मा मात्रै भन्दिनँ जननिर्वाचित झापा जिल्लाका सांसदहरू सबै बाइसजना मानिसहरू हामी एक ठाउँमा उभिएर झापाका विकास निर्माणका कामहरू अगाडि बढाउँदा हामी संयुक्त रूपबाट हात्ती नियन्त्रणको कुरा समेत लिएर पुगेका छौँ तर त्यो प्रोग्रामलाई जुन दिन आयोजना भयो त्यो सङ्कीर्णतापूर्वक आयोजना भयो र त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट गाउँ कमिटीको संयोजनमा त्यो प्रोग्रामको आयोजना भयो गाउँ विकास समितिको सपोर्ट त्यसले लियो र नेपाली कङ्ग्रेसको कार्यक्रम बनाएर त्यसलाई चाहिँ अगाडि बढाइयो जुन कुरा दात्री राष्ट्रको सहयोगमा नेपाल सरकारका तर्फबाट गरिएका कार्यक्रमहरू हुन् ती कार्यक्रमहरू साझा कार्यक्रम हुन् त्यहाँका जनताका लागि हामीले अगाडि बढाइएका कार्यक्रमहरू हुन् र त्यो सबैको योगदानबाट त्यो सम्भव भएको हो भन्ने कुरालाई स्थापित गर्न नसकेर हामी त्यो प्रकारले स्थापित गर्न कोसिस गऱ्यौँ त्यही गरेर चिर्न सक्नु मैले भनि पनि सकेँ मैले त्यो कुरा राखिसकेँ तर त्यो दिन नआएको त प्लेनको कारणले वन मन्त्रालयको म थिइनँ म काठमाडौँबाट त्यही दिन प्लेनमा आउनका लागि तम तयार भएर बसेको थिएँ हामी लामो समयसम्म किन नियत हुन्थ्यो आफ्नो क्षेत्रको कार्यक्रम यत्रो कार्यक्रम जुन कार्यक्रम मेरो आफ्नो प्रयत्न पनि त्यसमा संलग्न छु म आफू र झापाका राजनीतिक दलहरूको योगदान पनि छ जिल्ला विकास समिति र जिल्ला प्रशासन वन कार्यालयका विष्णु भण्डारीजी हजुर पहिले डिएफओ हुनुहुन्थ्यो उहाँको यथेष्ट योगदान उहाँको छ त्यस्तो सामूहिक रूपबाट अगाडि बढेको कार्यक्रमलाई मैले अनुपस्थित हुनुपर्ने त कुरा नै थिएन त्योभन्दा पछाडि म फर्केर आएँ आएर त्यहाँका आम जनसमुदायसम्म समुदा म पुगेँ पनि फेन्सिङको सम्पूर्ण निरीक्षण पनि गरेँ र अहिले रह हात्ती नियन्त्रित भएको छ भएको छ दशक हामी झापा क्षेत्रमा रहेका सांसद रविन कोइरालासँग छौँ र सोझो उहाँसँग सम्वाद गरिरहेका छौँ हामीले सिधा कुरामा लोकल लेभलका समस्याहरूलाई गरेका विकास निर्माणका कामहरूलाई एउटै काम हो तर एउटा कामका लागि भागभन्डा गरेर आफूले त्यसको उपमा लिने र आफू त्यसको दावेदार गर्ने या त्यसको हकदार आफू हुने भन्ने जस्ता प्रवृत्तिहरू अहिले पटक बढेर गएका छन् किनभने अब राजनीतिक सैद्धान्तिक कुराले मात्र चुनाव जितिन्न अब विकास निर्माण पनि मान्छेको ध्यान हुनुपर्छ भन्ने कुरालाई यसले धेरै ठुलो सपोर्ट गर हाम्रो लागि फाइदाको विषय हो तर तपाईँ हामीले यो पनि बुझ्न जरुरी छ साँच्चै कलबर्ट पुल मन्दिर बाटो कसले बनायो भन्ने विषय पनि बुझ्न जरुरी छ यस्तै विषयमा हामी उजागर गर्न खोजिरहेका छौँ थप प्रसङ्ग र थप पाँकी लिएर आउनेछौँ अहिलेलाई पनि एउटा सानो ब्रेक दर्शबिन ब्रेकपछि पुनः स्वागत छ र तपाईँ यतिखेर झापाको वृत्ता मोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ र तपाईँ परीक्षण प्रसारणमा हुनुहुन्छ र आज हामीले झापा क्षेत्र नम्बर एकका सांसद रविन कोइरालासँग विभिन्न विषयमा कुरा गरिरहेका छौँ र तपाईँलाई मैले जानकारी गराउनु पर्दा उहाँ करिब करिब झापाको चार वर्षसम्म नेकपा एमालेको अध्यक्षको रूपमा पनि रहनुभयो उहाँ दुई कार्यकाल अध्यक्ष रहनुभयो र हामी चाहन्छौँ तपाईँ पनि चाहनुहुन्छ उहाँलाई कम्युनिस्ट र कम्युनिस्ट कार्यकर्ताहरूको विषयमा पनि राम्रो जानकार हुनुपर्छ किनभने चार वर्षसम्म जिल्ला आँक्नु चान्चुने कुरा होइन सामान्य कुरा होइन म तपाईँतिर फेरि जोड्न चाहन्छु एकपटक यो एकदमै यहाँको नजिकमा रहेको छिमेकी सबभन्दा नजिकैतिर नजिकमा रहेको एकजना विपन्न कोही जो ज्यालादारी गरेर जीविको उपार्जन गरिरहनु भएको छ सबैको नाम भन्नुपर्छ जरुरी छैन एकजना कोही मजदुरको नाम न भोलामान उपलाई मेरो त असाध्यै छिमेकी घर आएपछि भेट हुन्छ उहाँसँग उहाँ चाहिँ ठेला चलाउनुहुन्छ श्रम गर्नुहुन्छ बिहानदेखि बेलुकैसम्म त्यो ठेला चलाएर जीविका पार्जन गर्नुहुन्छ छोरा छोरी पढाउनुहुन्छ र अर्काको घरमा भाडा तिरेर बस्नुहुन्छ बस्नुहुन्छ मैले यहाँलाई कहाँ जोड्न खोजेको भने भोला मानुप्रति जो हुनुहुन्थ्यो उहाँलाई स्पष्ट भन्दा उहाँलाई पक्कै पनि अप्ठ्यारो छ जीविकोपार्जन गर्न अप्ठ्यारो छ कुनै दिन आउनुभयो उहाँ ऋण माग्न यहाँसँग मलाई अलिकति पैसा दिइरहनु पर्यो म बाँकी तिर्छु समयमा तिर्छु भन्दै आउनु भयो त्यसरी आउनु भएको छैन जानेर दिनुभयो तर चाहिँ उहाँ करिब करिब आफ्नो श्रममा आधारित भएर यदि बिरामी परेको बेला बाहेक बाहेक उहाँले आफ्नो लागि आफ्नो परिवारका लागि त्यो ठेला चलाएर उहाँ आफ्नो जीविका चलाउनुहुन्छ मैले बुझेँ तर यहाँ उहाँ बिरामी हुँदा यहाँले डक्टरलाई भने जस्तै अहिले अहिले सरकारबाटै चाहिँ नि सेवा सुविधाहरू त दिएको छ नि शुल्क उपचारको व्यवस्थाहरू गरेर कुनै बेला फोन गरेर या भेटेर गर ल उहाँको नानी बिरामी भएछ यो भएछ तपाईँ जे छ सरकारले दिने सुविधा त्यो दिनुहोस् गरिदिनुहोस् भन्नुभएको छ कि छैन अहिलेसम्म उहाँलाई नै त भन्नु परेको छैन तर त्यस प्रकृतिका मान्छेहरूलाई त भनिएको नै छैन मैले उहाँसँगै जोड्दैछु किनभने एकदमै छिमेकी हुन्छ उहाँ उहाँले त्यो प्रकारको सहयोग माग्न आइपुग्नु भएको छैन त्यसो भने तपाईँहरूलाई भोट दिएर जिताउने भनेका तिनै वर्गका तिनै क्षेत्रका तिनै जनता हुन् त्यसै पनि कम्युनिस्ट त वर्ग भन्ने नारै छ <Sessun> तपाईँहरूको <Sessun> त होइन सर्वार नेतृत्व गर्ने कम्युनिस्ट पार्टी भनिन्छ होइन त्यस्ता व्यक्तिहरूले तपाईँहरूबाट आश गर्नु उपयुक्त हो कि अनुपयुक्त हो समाज परिवर्तनको सिलसिलामा ती वर्गहरू जुन वर्गको हामी नेतृत्व गर्छौँ सैद्धान्तिक रूपमा वैचारिक रूपमा र कार्यक्रमिक रूपबाट ती व्यक्तिहरूलाई चाहिँ नेतृत्व गर्ने पार्टीले तिनको सामाजिक भूमिका र तिनको जीवनमा आमूल परिवर्तन गर्न सक्ने गरी कार्यक्रमिक रूपबाट हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीसँग छ र वैयक्तिक रूपबाट गाह्रो अप्ठ्यारो परेको बेलामा गरिने सहयोग मानवीय प्रकृतिका हुन् त्यो गर्नु भएको छ कि छैन बिल्कुल गरिएको छ मानवीय प्रकृतिका हुन् हजुर तर सिङ्गै समाजको परिवर्तनका सम्भाग शक्तिहरूलाई नेतृत्व प्रदान गरेर समाजको आमूल परिवर्तन गर्ने कार्यक्रम चाहिँ हामीले बोकेका हौँ नीतिगत रूपमा नीतिगत रूपमा व्यवहारिक रूपमा पनि हामीले ती कुराहरूलाई हामी राख्न चाहन्छौँ यहाँको घरबाट काङ्करबिटाबाट इटा भट्टा ल्याउँदाखेरि त्यो बिहानवाला जो सञ्चालन हुन्छ उहाँले भाडा कति लिनुहुन्छ अब परिस्थिति हेरेर लिनुहोला त्यो त मलाई थाहा छैन हजुर आ, कतिमा त्यहाँ चाहिँ सामानहरू ओह्र दोहोर गराउनुहुन्छ मेरो विचारमा त्यसो भने नि मैले यहाँ परिस्थिति परिस्थितिअनुसार दिनुहुन्छ भनेपछि विचार त आएन यथार्थ के हो त्यही आउनु पऱ्यो त्यस्ता व्यक्तित्वहरूको प्रतिनिधित्व कसरी चाहिँ भयो त त्यसरी कम्युनिस्ट वर्गले कसरी प्रतिनिधित्व गरे म त्यही प्रश्न गरिरहेको छु आम जनताहरूको प्रतिनिधित्व भनेको चाहिँ उनीहरूको जीवनमा हामीले राज्य सञ्चालन गर्दाखेरि हाम्रो राज्यबाट त्यस्ता जनताहरूको सेवा सुविधा र उनका अप्ठ्याराहरूलाई पार लगाउँदै पार लगाउँदै हामी एउटा समृद्ध राष्ट्र निर्माण गर्ने सर्वहारा वर्गीय नेतृत्व गर्दै ती सर्वहारा वर्गका जनताहरूलाई आम रूपबाट उनीहरूको जीवनमा आमूल परिवर्तन हुने गरेको कार्यक्रमिक लक्ष्य राखेर रा। हामी ती मान्छेहरूलाई समृद्धितर्फ लैजाने चाहिँ एकदमै नीतिगत कुरा भए सैद्धान्तिक कुरा भए सबै नेताहरूले बोल्ने भाषणकै कुरा भए हामी ती जनतासँग गफ गरिरहेका छौँ यहाँको क्षेत्रका सामान्य जनताले बुझ्ने गरी एकदम होइन उहाँहरू त पढेको हुनुहुन्न अशिक्षित हुनुहुन्छ त्यसमा उहाँहरूले बुझ्ने गरी भाषा भनिदिनु पऱ्यो कि एउटा तपाईँकै छिमेकीले काँकरभिट्टाबाट इटाबाटसम्म ल्याउँदा भ्यानबाट कति पाउँछ भन्ने जान्न त जरुरी थियो नि पक्कै पनि थिएन होइन सामान्यतया त्यहाँ मैले म आफै नगरपालिकामा बसेको बेलामा पनि यो दुरीमा यति भाडा लिने भनेर त मैले तोकेको हुँ तर अब समय सापेक्ष त परिवर्तित हुन्छ अब मेरो विचारमा मैले परिस्थितिअनुसार भनेको किनभने तपाईँ काँकर भिट्टाको ठाउँलाई

पछिल्लो समयमा एउटा ज्यालादारीकै विषयमा पनि हामी काठमाडौँमा बसेका थियौँ छलफल पनि चलाएका थियौँ र निर्धारण गरिएको यति बेरको उहाँले प्राप्त गर्ने दैनिक दुई सय दस रुपियाँ एकदमै पर्दछ एकदमै ठिक भन्नुभयो दुई सय दस रुपियाँ पर्छ तर यहाँ सँगसँगै म जान चाहन्छु त्यो भने त्यसले दुई सय दस रुपियाँमा एक दिनमा उसले ज्यालादारी पाउँछ उसले कसरी केजी चामल किन्छ अतिरिक्त यस्तो पनि छ फेरि मोटा चामल भन्दिनँ नै आ... खाने मोटै चामल हो कम एकदमै कमसल चामल भन्दिनँ आ... कसरी किलो पर्छ खै म त्यहाँ आउँला चाहिँ

करिब करिब मिलाउनु भएको छ अडतिस चालिस बयालिसकै हाराहारीमा पर्छ होइन र यो बिचमा उहाँले तेल चाहिँ कसरी लिटर किन्नुहुन्छ यहाँले मलाई प्रति प्रश्न गर्नु भएन यो प्रश्न किन सोध्दै हुनुहुन्छ भनेर कि यहाँले बुझिसक्नुभयो तपाईँले गर्नुभएको प्रश्न भनेको आम मजदुरहरूका सरकारका विषयहरू दैनन्दिनका जीवनहरू कसरी व्यतीत हुँदैछन् एउटा पार्टीको त्यो पनि सर्वार वर्गीय पार्टीको नेतृत्वले त्यो कुरा कति थाहा पाइराखेको छ भन्ने कुरासँग तपाईँले सम्बन्धित भएर सोधिराख्नु सोधिराख्नुभयो सँगसँगै यहाँलाई म पहिला जानकारी गराउन चाहन्छु आम दर्शकलाई पनि जानकारी गराउन चाहन्छु प्रति लिटर तेल एक सय अस्सी रुपियाँसम्म पर्छ र दाल पनि त्यसैको हारेमा पर्छ पचहत्तर हुनसक्छ पचासी हुनसक्छ किनभने काला बजारी छापछाप्ती छ सँगसँगै त्यो कुरा उठ्छ है तर मैले यहाँलाई किन प्रश्न गरिरहेको छु भने काल मार्क्सले चाहिँ हरेक मान्छेले खाने दाना दानामा राजनीति हुन्छ भने तपाईँले त्यही दानाको राजनीति गरिरहनु भएको छ त्यस कारण तपाईँलाई दानाको मूल्य थाहा हुनुपर्छ भन्ने था हाम्रो चाहना हो ठिक छ दैनन्दिनको जीवन व्यतीत गरिरहेका मान्छेहरूको अवस्था के छ र आजको बजार के छ भन्ने विषयमा तपाईँले राख्नुभएको प्रश्न स्वाभाविक छ र त्यो कुरा थाहा पाउनु पनि पर्दछ तर अब तिनै सर्वहारा वर्गका मान्छेहरूले चाहिँ अब हामी वास्तवमा कम्युनिस्टले हाम्रो नेतृत्व गरिरहेछ भनेर चित्त बुझाइदिनुहोस् न एकपल्ट कसरी चित्त बुझाइदिनुहोस् दर्शकहरूलाई म, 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 म दुईवटा कुरा भन्न चाहन्छु एक नेपालमा आम मान्छेहरूको समृद्धिको कार्यक्रम बोकेर जनताहरूलाई सचेत गराउँदै अगाडि बढेका कम्युनिस्ट पार्टीहरू हामी भिन्न भिन्न पनि छौँ कम्युनिस्ट पार्टीहरू थुप्रै पनि छौँ तर उनीहरूको अल्टिमेट उनीहरूको दृष्टिकोण के हो त भन्नु भन्दाखेरि जनताहरूलाई सङ्गठित गरेर लिएर गएर एउटा समृद्ध समाज निर्माण गर्नेतर्फको यात्राको नेतृत्व उनीहरूले गरिरहेका छन् त्यसमध्ये हामीले फरक कार्यक्रमिक रूपबाट हामी जनताको बहुदलीय जनवादको कार्यक्रमलाई नेपालको कन्टेस्टमा र दुनियाँको कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूसँग सम्बन्धित भएर जब मदन भण्डारी कमरले त्यो विचार अगाडि लिएर आउनुभयो हामी प्रतिस्पर्धा मार्फत शान्तिपूर्ण रूपबाट समाज परिवर्तनको नेतृत्व गर्न सक्छौँ भन्ने ठाउँमा हामी पुगेका हौँ एकदमै तर त्यो सँगसँगै केही पनि थियो भने यहाँलाई म स्मरण गराउन चाहन्छु अघि यहाँले पनि भन्नुभएको थियो बिचमा एकचोटि यो बहुदलवाद भनेर पनि कुरा ल्याउनु भएको थियो बहुदल पनि भन्ने कुरा गर्नुभएको थियो अलिकति हाम्रो दर्शकहरूलाई त यो बहुलवाद र बहुदलवादमा के फरक छ कमरेड मदन भण्डारीले हाम्रो कार्यक्रमलाई बहुलवादी समाजतर्फ निर्माणतर्फ जाने दृष्टिकोण प्रस्तुत गर्नुभएको छ होइन बहुदलीय सिस्टम आम रूपबाट राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्न पाउने प्रकृतिको आम रूपबाट पार्टी स्वतन्त्र रहने प्रकृतिको बहुदलीय सिस्टम जसलाई हामी चाहिँ मान्ने गर्दछौँ चा। हामीले सोचिरहेको व्यवहारिक रूपमा तर के छ भने म आम दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु र यहाँलाई पनि स्मरण गराउन चाहन्छु मदन भण्डारीले दुई हजार सडचालिस साल कार्तिक तेइस गते भन्नुभएको थियो है के भन्नुभएको थियो भने उहाँले तत्कालीन अब यो कम्युनिस्ट विरोधी विचार बोकेका दलहरूलाई हामी मान्ने छैनौँ पनि भन्नुभएको थियो र सँगसँगै त्यसमा कताबाट गराउन सकिन्छ भने मूल व्यवस्था विरोधी भनेको छ भनेको कम्युनिस्ट विचारै नै होइन राजावादीहरू स्पष्ट भनौँ न होइन देशलाई विभाजन गर्न खोज्नेहरूसँग हाम्रो कहिले पनि सहमत हुँदैन र त्यस्ताहरूलाई चाहिँ इन्ट्री दिनु हुँदैन भनेरै सबभन्दा पहिलोपटक जनमुक्ति पार्टी र सधारण पार्टीलाई निर्वाचन आयोगले दर्तामै पनि रोक लगाएको थियो सबभन्दा पहिलो पटक आज तपाईँहरू त यस्तो भयो कि मुख्य राजा मान्ने शक्तिहरूसँग गएर सत्ता सञ्चालन गरिदिनु भयो अब जनताले आश चाहिँ कहाँनिर गर्ने तपाईँहरूबाट तपाईँहरूबाट आश के गर्ने अब अब यसलाई र मैले अलि फरक ढङ्गले के राख्न चाहन्छु म भने अहिले हामी यो मुलुकमा राजतन्त्र समाप्त गरेर रा, राजतन्त्र राजतन्त्रात्मक प्रणालीलाई समेत समाप्त गरेर सामन्तवादी सत्तालाई समेत समाप्त गरेर हामी यतिबेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बसिरहेका छौँ हो यो बेलामा यो संविधान आज जुन संविधान सभाबाट पारित भयो त्यो संविधानले आज हामीलाई नेपाल राष्ट्रलाई नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आलोकमा त्यो मार्गबाट अब अगाडि बढ्नका लागि मार्ग निर्देश गरेको छ त्यो एकानब्बे प्रतिशत संविधान सभाका प्रतिनिधिहरूले त्यहाँ चाहिँ भाग लिएका छन् त्यसो हुँदाखेरि आज म मा राजतन्त्र मान्छु यो संविधान चाहिँ फेरि परिवर्तन गर्छु भनेर कसैले प्रस्ताव राख्छ भने त्यो प्रस्तावसँग सम्बन्धित भएर उनले संसदमा दुई तिहाई बहुमत लिएर आउनु पर्दछ तर संविधान परिवर्तन गर्न सक्ने तागत राख्नु पर्दछ त्यो बाटो पनि खुल्ला छ हजुर यो भयो मैले अघि पनि यहाँलाई जानकारी गराएको थिएँ यहाँले बोलिरहेको कुरा एकदमै सामान्य मान्छेले बुझ्ने गरी हुनु पर्यो ठिक छ होइन म कहाँ जाँदैछु भन्दाखेरि मैले यहाँलाई सम्झाइरहेको थिएँ तपाईँहरू आफ्नो नीतिगत बाहिर जानुभयो कि बौद्ध त यो अवस्थामा हामीले कमरेड मदन भण्डारीले बहु जनताको बहुदलीय जनवादमा जुन विचारहरू राखेर रा बहुलवादी समाजको परिकल्पना उहाँले प्रस्तावित गर्नुभएको छ त्यो प्रस्तावित गरिरहँदाखेरि कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट मुक्ति आन्दोलनका सम्पूर्ण प्रसङ्गहरूलाई उहाँले संश्लेषण गर्नुभएको छ जसरी रसियामा वा सोभियत सोभियतसँगमा देखा परेका सङ्कटहरू थिए त्यो बेलामा वा अन्य कम्युनिस्ट कन्ट्रीहरू जहाँ कम्युनिस्टहरूले नेतृत्व गरेर राज्य सञ्चालन गरिरहेका थिए तिनको सार संक्षेप पनि उहाँले लिइराख्नु भएको थियो र ती असफलताका कारणहरू पनि खोजिराख्नु भएको थियो okay. त्यसैले बलद्वारा समाजको परिवर्तन गर्ने राज्य सत्ता कब्जा गर्ने र सैनिकद्वारा चाहिँ राज्य सञ्चालन गर्ने विधि नभइकन हामीले जनताको मतबाट कम्युनिस्टकै मेनिफेस्टोभित्र रहेर हामीले जनताका पक्षमा शान्तिपूर्ण रूपबाट समाजको परिवर्तन गर्न सम्भव छ र त्यो शान्तिपूर्ण रूपबाट अगाडि बढ्ने कार्यक्रमलाई नै जनताको बहुदलीय जनवादको कार्यक्रम उहाँले भन्नुभयो शान्तिपूर्ण रूपबाट आमूल परिवर्तनको कार्यक्रम यसलाई यसरी उहाँले परिभाषित गर्नुभयो र बन्या। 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 माने, यू, यू माने। तर के भने कम्युनिस्टलाई चाहिँ के पनि भन्छ भने अलिक समय सन्दर्भ अनुसार आफूलाई अनुकूल हुने गरी व्याख्या गर्न साह्रै सिपालु हुन्छ अहिले पछिल्लो कालमा दस वर्षद्वन्द्व पनि चल्यो नेपालमा त्यो द्वन्द्वका बेलामा पनि नेकपा एमाले के भनिरह्यो भने नेपाल शान्तिपूर्ण रूपबाट परिवर्तन गर्न सम्भव छ त्यस कारण तपाईँहरू हतियार राखेर रा। भयो मूल सिद्धान्त र कुरा अब झापा झापातिर फेरि चिरौ खुब चर्चा भइरहेछ एकाएक कति प्रधानमन्त्रीले कोही मान्छेलाई झापा उठाएर लिएर गएर मन्त्री बनाइदिनु भयो लामो समयदेखि त्याग तपस्या बलिदान गरिरहने मान्छेले अवसर पाउनु भएन साह्रै चित्त दुखिया छ अरे साङ्केतिक एउटै मन्त्रीमण्डलमा सबै मान्छे अटाइँदैन होइन अब अहिलेसम्म नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू विभिन्न हुनुहुन्छ विभिन्न बेलामा अवसर पाउनु भएको छ नपाएकाहरूले फेरि पाउनुहुन्छ र चाहिँ गरे का, काम गरेका काम गरेर अगाडि बढेका मान्छेहरूको अब एक ठाउँमा राखेर मूल्याङ्कन गर्ने हो भने कसैका कुनै कुराहरू व्रता योगदान हुन सक्दछन् कसैका कुन कुराहरू हुन सक्दछन् तर समुच्च सबै मिलेर नै हामीले नेतातिर अर्कोतिर फर्काउने स्थिति अवस्था छ भन्नुहुन्छ तपाईँहरूकै कार्यकर्ताहरू त्यस्तो चाहिँ मैले थाहा पाएको छैन होइन एकअर्काले नै एकअर्कापट्टि पर्ने गरेको अवस्था त सिर्जना भएको मलाई थाहा छैन तर जे होस् अवसर प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्नु अस्वाभाविक होइन एउटा राजनीतिक कर्मीले र अरूले अवसर प्राप्त गरिराखेको बेलामा मैले पर्खेर पालो लिनुपर्छ भन्ने धैर्यता पनि राजनीतिकर्मीमा स्वभाव त्यही भएर यहाँलाई मध्यमार्गी भन्यो होला धेरैजनाले होइन यस्तो बेलामा यहाँले मध्यमार्गी भएर चाहिँ अलिकति सहज बाटो पनि खोज्नुहुन्छ भनिन्छ पार्टीभित्र त्यो सुनिन्छ सायद त्यहाँ सायदै त्यही भएर पनि हुनसक्छ तर हामीले बुझेको चाहिँ के हो भने अवस्था अलिकति अप्ठ्यारै छ कम्युनिस्टमा झापा झापाभित्रको नेताहरूको कुरा गर्ने भने एकातिर अर्कोतिर त अब यहाँ मैले पटक पटक यहाँ आउँदै कम्युनिस्ट नेताहरूलाई पनि उठाउने गरेको छु होइन तपाईँहरूसँगै आन्दोलनमा हुमिनुभएका तपाईँहरूभन्दा अग्रसरमा हुमिनुभएकालाई त तपाईँले छोड्नु नै भयो पछाडि पार्नु नै भयो धेरै कम्युनिस्ट योद्धाहरूलाई पछाडि सँगसँगै लिएर जान सक्नु नै भएन सँगसँगै लानु भनेको सबैजना सांसद हुने सबैजना मेयर हुने कुरा मात्रै होइन सँगसँगै जाने भनेको पार्टीको तहमा कुन तहमा बस्नुपर्छ कुन तहमा राख्नुपर्छ नीतिगत नेतृत्व गर्ने ठाउँ पनि सँगसँगै नै हो कि खुट्टा काट्न चाहिँ जीसीपालो हुनुपर्छ अब अस्वस्थ प्रकारले जाँदाखेरि तपाईँले भनेको शब्दावलीको प्रयोग होला तर झापाको नेकपा एमाले स्वस्थ ढङ्गले नै प्रतिस्पर्धा गरेर नै अगाडि बढिरहेको छ त्यो पृष्ठभूमि तपाईँ देख्न पाउनुहुन्छ र हामी जुन नेतृत्व प्रतिस्पर्धाबाट स्थापित हुन्छ त्यसलाई पूर्ण रूपबाट सहयोग गरेर त्यसलाई सफल बनाउने फेरि प्रतिस्पर्धा गर्ने अर्कोले पालो लिने यस प्रकृतिको अभ्यास हामी गरिरहेका मलाई अलिकति यहाँलाई सन्दर्भ पनि एकदमै जोड्न मूल्य लाग्यो यो वास्तवमा जतिखेर तपाईँ पार्टी अध्यक्ष उठ्नु भएको थियो त्यतिखेरै विश्वप्रकाश शर्मा पनि अध्यक्षमै उठ्नुभयो उहाँले हार्नु भयो हारे गर्नु पर्यो तपाईँले जित्नुभयो स्वाभाविक रूपमा जितेर हार्ने हुन्छ तर फरक पार्टीको फरक ठाउँमा फरक प्रसङ्ग थियो होइन अब यहाँ चाहिँ केन्द्रमा जानुभयो वैकल्पिक सदस्य हुनुभयो उहाँ चाहिँ खुल्लाबाट फेरि केन्द्रीय सदस्य हुनुभयो अब पार्टीभित्रै हार्ने या पार्टीभित्रै हारेकाहरू स्पष्ट भन्दा के हो भने यहाँलाई चाहिँ रविन कोइराला काम विश्वप्रकाश शर्मा नाम भनिन्थ्यो त्यतिखेर पनि कामका लागि रविन कोइराला छान नामका लागि विश्वप्रकाश शर्मा छान भन्ने मैले सर्वसाधारणहरूको भाषा हो उहाँले त्यो बेलामा त्यही नारा लाउनु भएको थियो अलि परिवर्तन हुनसक्छ त्यो अरू कुरा हो तर यो पार्टीको राष्ट्रिय राजनीतिको कुरा गर्दै जाँदा यसलाई यहाँलाई पछाडि पारियो कि पछाडि पर्दै जानुभयो के भयो अब मैले अवसरहरूको प्राप्तिका सन्दर्भमा भन्नुहुन्छ भने यो पार्टीमा नेकपा एमाले पार्टीमा मैले प्राप्त गरेका अवसरहरू प्रति म सन्तुष्ट छु मेरो कुनै असन्तुष्टि छैन किनभने म जनताका बिचमा निर्वाचित हुने अवसर पनि पटक पटक प्राप्त गरेकै छु पार्टीभित्र पनि मैले अवसरहरू प्राप्त गरेको छु र अहिले केन्द्रीय तहमा पनि म पुगेकै छु जहाँसम्म विश्वप्रकाशजी आफ्नो ठाउँबाट यो पल्ट नेपाली कङ्ग्रेसको महाधिवेशनमा लड्नु भयो उहाँले एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ मैले अस्ति नै उहाँ निर्वाचित भएकै दिन पनि हार्दिक बधाई र शुभकामना पनि व्यक्त गरेँ कार्यकालको दिएको छु र उहाँले त रातिक यात्रामा हामीले के सोच्नुपर्छ भने प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ प्रतिस्पर्धा योग्यतमहरूको बिचमा हुनुपर्दछ र त्यो प्रतिस्पर्धा नमुना योग्य हुनुपर्दछ त्यस प्रकारले हामीले निर्वाचन लड्दैखेरि पनि बडो सौहार्दतापूर्वक नै निर्वाचन लड्यौँ र अस्वस्थ प्रकारले एकअर्कालाई कहिले पनि गाली गरेर होच्याएर हामीले टिप्पणी गरेर हामीले चाहिँ प्रतिस्पर्धा गरेनौँ र म अहिले पनि भन्छु कि उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा आउनुभएको छ म नेकपा एमालेको केन्द्रीय समितिमा छु त हामीले अब सहकार्य गरेर कस्तो बनाउने झापा कस्तो बनाउने प्रदेश नम्बर एक त्यहाँका जिम्मेदार पार्टीका जिम्मेदार प्रतिनिधिहरूले आपसमा बसेर छलफल गर्न सक्यो भने हामीले मिलेर अगाडि बढ्दाखेरि जति राम्रो बनाउन सक्दछौँ त्यसैको अन्ततिर आइपुगेका छौँ है समयको अन्ततिर आइपुगेको छ यहाँको क्षेत्र नम्बर एकमा एकचोटि सर्लकै भन्दिनँ है म अधिकांश प्रश्न गर्ने गर्छु कतिवटा वडा छन् चालिसवटा वडा छन् ठ्याक्कै हो जीविसको बजेट कति पऱ्यो यसबाट जिबिसाको पछिल्लो बजेट मैले सम्पूर्ण रूपमा हेर्न पाएको छैन अहिले म ट्याक्कै चाहिँ अङ्कमा भन्न सक्दिनँ मैले हेर्नुपर्छ किनभने परिषदताका म आइपुगेँ टोटल प्रोग्रामहरू चाहिँ कि आफ्नो क्षेत्रको बजेट निर्माण गर्दा आफू बसेर यति पैसा हाल्नु पर्यो भन्नु भन्नुपर्ने ठाउँमा यहाँलाई अङ्क हेर्नु पर्यो प्रस्तावित चाहिँ गरियो तर प्रस्ताव गरिएका सबै चिजहरू त पर्दैन जानकारी हुनुपर्छ तपाईँले भन्नुभएको कुरा ठिक छ सही छ तर आफ्नो निर्वाचन क्षेत्रभित्र परेका बजेटहरू यो यो ठाउँमा यति बजेट पर्यो जिल्ला विकास समितिको तर्फबाट भनेर मैले त्यो कुरा हेर्न पर्छ र मैले आफूले के प्रस्ताव गरेको छु र कति बजेट यो आर्थिक वर्षमा छ राष्ट्रिय बजेट मैले यो पल्ट के प्रस्ताव गरेको छु जस्ता कुराहरूको जस्ता कुराहरू तर... त म भन्न सक्छु तर राष्ट्रिय बजेट चाहिँ राष्ट्रिय बजेट चाहिँ करिब सात करोड को आसपासमा अहिले कामहरू राष्ट्रिय बजेटबाट काम भइरहेका छन् पुल कलभटहरू अन्य कामहरू आगामी आर्थिक वर्षका लागि प्रस्तावित गरिएका बजेटहरू अहिले मैले प्रस्ताव गर्दाखेरि करिब पच्चिस करोडको आसपास प्रस्तावित गरेको छु भनेको सुकृत भइसकेका छैन अब अलिकति एकदमै हामी बोर्डर साइडमा छौँ यहाँको बोर्डर साइड पनि हो त्यहाँका जनता जो हुनुहुन्छ नि मेची पुलको किनारमा बस्ने त्यो बोर्डर साइडमा एकदमै दस गजाको छेउछाउ बस्ने हुनुहुन्छ नि उहाँहरूले दोहोरो तिरो तिरिराख्नु भएको छ हो यो uh, मेची पुलको दक्षिणपट्टि बसोबास गर्ने नागरिकहरूले दोहोरो धा हजुर दोहोरो तिरो तिर्नु पर्ने परिस्थिति छ त्यहाँ रहिराखेको छ कस्तो है एकदमै र पहिले पनि यो प्रसङ्ग उठ्यो राष्ट्रिय रूपमा नै यो कुरा चाहिँ हल गर्नका लागि प्रयत्न पनि गरिएको छ तर हल भएको छैन हामीले सिमाना यकिन गरेर धनी पूर्जा नेपालको पट्टा इन्डियाको एउटै नागरिकले प्राप्त गरेको अवस्था त्यहाँ विद्यमान छ जुन कुरा हटाउन आवश्यक छ त्यस्ता मान्छे पनि भोट पाउनु भयो स्वभाविक सम्बोधन भएन होइन सम्बोधन यो कस्तो भन्दाखेरि एउटा नागरिकले एक ठाउँबाट हल गर्ने विषय नभएर दुई देशीय समस्यासँग सम्बन्धित छ यो र जुन कुरा टोटल नेपाल र इन्डियाका बिचमा रहेका बोर्डरसँग यहाँ मात्रै होइन बोर्डरसँग सम्बन्धित सबै क्षेत्रहरूमा यो प्रकृतिका समस्या छन् अति त्यत्रो आतङ्क थियो त्यसको त नियन्त्रणको यत्रो ठुलो सफल प्रयास भयो उदाहरण भयो त्यो त तिरो तिर्ने तीर विषय थियो इन्डिया र नेपालका बिचमा जबसम्म यी साना मसिना कुराहरूसँग पनि सम्बन्धित भएर हामी छलफल चलाउँदैनौँ खोलाको तिर कहाँसम्म छ हाम्रो पिलर कहाँ हुनुपर्ने हो वर्षेनी पिलर कति हराउँछन् किन के उद्देश्यले हराउँछन् यी तमाम कुराहरूको छिनोफानो चाहिँ विहङ्गम दृष्टिकोण राखेर रा। नेपाल र रा भारतका बिचमा जब चाहिँ जोइन्ट कमिटी निर्माण भएर अध्ययन हुँदैन यस प्रकृतिका समस्याहरू हल गर्छ एकदमै हामी अन्तमा छौँ साह्रै दुःख केमा सा। सा। लागेको छ अहिलेसम्म आजका दिनसम्म असाध्यै दुःख मलाई लागेको पिरियड भनेको स्वर्गीय नेता जननेता मदन भण्डारी जब दासढुङ्गामा मारिनु भयो र त्यस्तै गरेर मेरो बुवाको देहान्त जुन भयो त्यो दिनका क्षणहरू म अत्यन्तै दुःखी भएको पिरियड एकदमै हर्ष भएको खुसी भएको म असाध्यै हर्षित भएको पिरियड भनेको चाहिँ मैले निर्वाचन जितिरहेका बेलामा नै हो हवस् यो फेरि जनताको मन जित्ने फेरि पनि प्रयास गर्नुहोला अहिलेसम्म जित्नु भएको छ यो जारी रहोस् यहाँलाई शुभेच्छासहित हजुर यो विशेष समय दिनुभयो यहाँका लागि म विशेष धन्यवाद दिन चाहन्छु हवस् यो अवसर प्रदान गर्नुभयो नेतीजी मैले यो सूर्यदय नाम पनि सूर्यदय असाध्यै राम्रो नाम जुडाउनु भएको छ सूर्यदयको जिल्ला यो कार्यक्रममा आफ्ना अन्तर्मनका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफल यो टेलिभिजनको पूर्ण सफलताको कामना गर्छु हस् धन्यवाद धन्यवाद दर्शकहरू हामी कार्यक्रम सिधा कुरामा थियौँ र तपाईँ झापाको बिर्तामठबाट प्रसारण भइरहेको सूर्यदय टेलिभिजनमा हुनुहुन्छ हामी हरेक दिन यस्तै चासो तपाईँको चासो तपाईँको जिज्ञासालाई समेत समेट्ने प्रयत्न गरिरहेका छौँ तर आजको यो कार्यक्रमबाट म सञ्चालक टिकाराम नेति र क्यामेरामा विष्णुजी हेमन्ताजी र प्रवृत्तिमा प्रदीपजीलाई समेत बिदा दिनुहोस् हेर्दै रहनुहोला सूर्यदय टेलिभिजन हस्त नमस्ते